लङ्गडाको साथै खण्ड आठ बिहानको घाम मन्दिरको सेतो भित्तामा देखा पर्यो दिन छ्याङ उग्रेको थियो कस्तो रमाइलो सडकमा मानिसहरू हिँडिरहेका थिए पसलेहरू आफ्ना आफ्ना पसलहरू खोल्दै थिए मन्दिरको सामुन्नेको पसलको छेउमा एउटा बिजुलीको खामुनेर एकजना माग्ने घोपठो परेर लडिरहेको थियो त्यो माग्नेको जिउभरि हिलै हिलो थियो उसले आफ्ना दुवै बाहुलाले मुख पनि छोपेको थियो सडकमा हिँड्ने मानिसहरूको मनमा शङ्का भयो मानिसहरू जम्बा हुन थाले हेर्दा हेर्दै मानिसको घुइचो भयो एकछिनमा एउटा पुलिस आयो र मन्दिरको अघिल्तिरको नेपालीको पुस्तक बेच्ने पसलमा गएर केही कुरा सोध्यो र ऊ घुइचोतिर गयो पुलिसलाई देखेर मानिसहरू अलिकति सरे त्यहाँ अलिकति खलबल भयो मानिसहरू परस्पर मुखामुख गरेर रा कुरा गरिरहेका थिए त्यो हल्ला सुनेर लङ्गडाले टाउको उठाउन खोज्यो उसको निधारभरि रगतका टाटा थिए एकछिन पछि उसले आँखा उघार्यो र टाउको अलिकति उठाएर चारैतिर हेर्यो चारैतिर हेर्नुभन्दा पहिले उसले आफ्नै साथी कुकुरलाई छेउमा बसिरहेको पायो कुकुरलाई मलिन ज्योतिले आफ्नो हराएको साथीलाई हेरिरह्यो कुकुरले पनि खुसीले पुच्छर हल्लायो लङ्गडाका आँखा आँसुले डे उसले कुकुरलाई करुण दृष्टिले हेरिरहेको थियो त्यो दृश्य जीवनको लामो यात्रामा जान लाग्दा कुनै आफ्नो आत्मीय बन्धुले बिदा मागिरहेको जस्तो थियो लङ्गडाले दुवै हातको बलले उठ्ने चेष्टा गर्यो सकेन उसले चारैतिर आँखा घुमाएर हेर्यो आफूलाई चारैतिर मानिस र पुलिसले घेरेको पायो उसको चेतना शक्ति बिस्तार बिस्तार हराउँदै गयो उसले उभो आकाशतिर आँखा उठाएर हेर्दा मन्दिरको सेतो भित्ता र गजुर देख्यो जहाँ बिहानको रमाइलो घाम भर्खरै खेल्न पुगेको थियो मन्दिरको वरिपरि धेरै उडिरहेका थिए धेरै परेवा बिहानको घाममा मन्दिरको अग्लो डिल लिएर गुड नाचिरहेका थिए त्यो देखेर लङ्गडाको अनुहार अलि उज्यालो भयो साह्रै कष्टसित उसले हात पसार्यो र कुकुरलाई वर तानेर अँगालो हाल्यो तर उसको निश्वास क्षीण हुँदै गइरहेको थियो उसले दुई चार पल्ट खोक्यो र बाहुलाले मुख छोपेर भुइँमा घोप्टियो केही बेर पछि एकजना मानिसले लङ्गडाको टाउको उठाएर हेर्न खोज्यो तर उसका दुवै आँखा सधैँका निम्ति चिम्मा भइसकेका रहेछन् उसले कुकुरलाई अँगालो हालेको हात पनि खुकुलो हुँदै गयो उसको साथी कुकुरले भने धेरै बेरसम्म लङ्गडालाई छोड्दै छोडेन